ओके हेलो एभ्रीबडी तपाईहरु सोला नेपाली ब्लगर भिडियो च्यानलका एउटा नयाँ भिडियोमा फेरि पनि स्वागत गर्न चाहन्छु र आजको यो भिडियोमा तपाईहरुलाई कसरी चाहिँ मैले एउटा साइटको बारेमा तपाईलाई भिडियो बनाएको थिएँ पाइकोवर्कर्स यसकोबाट चाहिँ तपाईले पेमेन्ट पहिला सुरु चाहिँ क्रिप्टोहरुमा निकाल्न मात्रै तपाईहरुलाई थाहा थियो कसरी निकाल्न मिल्छ भनेर आजको यो भिडियोमा म तपाईलाई यसलाई नेपालमा तपाईले कसरी पेमेन्ट निकाल्न सक्नुहुन्छ जम्मा दुई स्टेपमा पेमेन्ट निक्लिन्छ एउटा चाहिँ यसमा तपाईलाई म क्लियर बुझाउँछु पहिला सुरु तपाईसित स्क्रिल अकाउन्ट हुनुपर्छ नेपालबाट स्क्रिल अकाउन्ट बन्छ र भेरिफाई पनि हुन्छ मैले यो रिलेटेड भिडियो बनाएको छु स्क्रिल रिलेटेड मैले दुईवटा भिडियो अलरेडी बनाइसकेको छु एउटा कसरी यसको बारेमा यो कसरी थियो पहिला यसको बारेमा छ भने अर्को चाहिँ कसरी अकाउन्ट भेरिफाई गर्न सकिन्छ त्यो रिलेटेड छ सो बनाएर भेरिफाई गर्ने मैले भिडियोको चाहिँ लिंक डिस्क्रिप्सनमा राखिदिएको छु त्यहाँबाट गएर तपाईले हेर्न सक्नुहुन्छ र तपाईले त्यसमा जोइन गरिसकेपछि स्क्रिल अकाउन्टलाई भेरिफाई गरिसकेपछि मात्र तपाईले योबाट विथड्र गर्न मिल्छ तपाईले चाहिँ यो साइटबाट तपाईले स्क्रिलमा लैजानुहुन्छ पहिला पेमेन्ट र स्क्रिलमा लगाएपछि तपाईले बैंक अथवा इसेवामा तपाईले विथड्र गर्न मिल्छ धेरै चाहिँदैन पेमेन्ट मिनिमम तपाईको $2-3 भयो भने तपाईले विथड्र गर्नको लागि अवेलेबल हुनुहुन्छ र यसमा चाहिँ यो साइटको चाहिँ मिनिमम रिक्वायरमेन्ट $5 छ र स्क्रिलबाट चाहिँ तपाईले $2-3 भन्दा माथि तपाईले आफ्नो इसेवा अकाउन्टमा ट्रान्सफर गर्न मिल्छ सो कसरी गरिन्छ म साइटमा लिएर जान्छु र त्यहाँ लगेर तपाईलाई बाँकी कुराहरु देखाउने छु लेट्स बिगिन द भिडियो त्यो भन्दा अगाडि च्यानल सब्स्क्राइब गर्न बाँकी छ भने तलपट्टि एउटा रातो बटन छ सब्स्क्राइब लेखेको क्लिक गरेर सब्स्क्राइब गर्नु होला लेट्स बिगिन द भिडियो ओके तपाई मेरो कम्प्युटर स्क्रिनमा आइसक्नु भएको छ अब यहाँनिर चाहिँ तपाईले सुरुमा अगाडि युट्युब च्यानलको मैले एउटा तपाईलाई देखाइदिन्छु स्क्रिल अकाउन्ट मैले यो लिंक डिस्क्रिप्सनमा राखिदिएको छु एकदमै इम्पोर्टेन्ट छ है तपाईलाई स्क्रिल अकाउन्टको यो भिडियोलाई गएर अवश्य नि हेर्नु होला यो जुन देख्दै हुनुहुन्छ हाउ टु क्रिएट स्क्रिल अकाउन्ट इन नेपाल हाउ टु भेरिफाई स्क्रिल अकाउन्ट भन्ने एउटा भिडियो छ यो र तपाईलाई पेपाल रिलेटेड जानकारी लिन मन छ भिजा कार्ड रिलेटेड भने यो भिडियोलाई गएर अवश्य नि भिजिट गर्नु होला यो लास्ट भिडियो यही छ यो पनि गएर तपाईले भिजिट गर्न सक्नुहुन्छ अब लागौं पाइकोवर्करको वेबसाइटमा सो यहाँनिर मैले चाहिँ एउटा चाहिँ $16 को पेमेन्ट यो भन्दा अगाडि लिइसकेको छु धेरै टाइम अगाडि लिएको थिएँ त्यसपछि मैले काम पनि खासै गरेको छैन है यो मेरो म्याक्सिमम अर्निङ भनेको एफिलिएट अर्निङ छ रिफरलबाट आएको मेरो युजरहरूले अर्निङ गरेपछि मलाई जुन आउँछ त्यो छ ओके म होम पेजमा आउँछु यसमा जोइन कसरी गर्ने काम कसरी गर्ने यो रिलेटेड मैले फुल भिडियोको लिंक डिस्क्रिप्सनमा राखिदिन्छु र मेरो लिंकबाट जोइन गर्नु होला ताकि मलाई नै अर्निङ हुन्छ र तपाईलाई पनि यसको बेनिफिट हुनेछ ओके अब यहाँनिर आइसकेपछि तपाईको हेरियो सुरुमा यो ट्याक्स इन्टरभल चाहिँ 0 हुनुपर्छ मतलब तपाईले 15-20 वटा काम चाहिँ गरेको हुनुपर्छ यहाँ आएर चाहिँ तपाईले सिम्पल कामहरु यहाँनिर आएर गर्न मिल्छ एकदमै सिम्पल कामहरु छ तपाईले धेरै ठुलठुलो पैसाको काम भन्दा थोरैको हेर्नु भने धेरै काम गरेर धेरै अर्निङ गर्न सक्नुहुन्छ यसमा अब यसमा चाहिँ तपाईले सिम्पली हेर्न सक्नुहुन्छ एउटा कुरा चाहिँ तपाईले विथड्र गर्न भन्दा अगाडि ध्यान दिनुपर्छ यसमा तपाईको जुन इमेल आईडी तपाईले युज गर्नु भएको हुनुहुन्छ यो पाइकोवर्करको वेबसाइटमा त्यो र तपाईको स्क्रिलको इमेल आईडी सेम हुनुपर्छ अन्यथा तपाईको चाहिँ विथड्रल अन्तै जान्छ अरु नै वालेटमा जान सक्छ सो यसमा चाहिँ तपाईले त्यस्तो यदि छैन भने प्रोफाइलमा गएर अकाउन्ट सेटिङमा जानु होला र अकाउन्ट सेटिङमा गएर यहाँनिर तपाईले चेन्ज गर्न मिल्छ अलि तलपट्टि जानु यहाँनिर ओके लेट मी चेक यसमा चाहिँ तपाईले यहाँनिर सेक्युरिटी भित्र जानु होला र सेक्युरिटी भित्र गएर तपाईले चाहिँ यहाँनिर चेन्ज इमेल भन्ने अप्सन छ सेक्युरिटी भित्र छ है तपाईको प्रोफाइलको सेक्युरिटी भित्र चेन्ज इमेलमा नयाँ इमेल हाल्नु र तपाईको पुरानो इमेलमा एउटा कोड जान्छ त्यो कोडलाई ल्याएर हालेर अनि तपाईले नयाँ इमेलमा फेरि एउटा इमेल जान्छ त्यसमा चाहिँ एउटा लिंक हुन्छ त्यसलाई क्लिक गरेर तपाईले यसलाई चाहिँ इमेल चेन्ज गर्न सक्नुहुन्छ तपाईको स्क्रिलको र यसको डिफरेन्ट छ भने मात्र है अन्यथा तपाईले यो गरिरहनु आवश्यकता छैन यति गरिसकेपछि तपाई वालेटमा जानु होला यो चाहिँ तपाईले मेन ध्यान दिनुपर्ने कुरा छ मैले अलिकति मिस्टेक गरे यो आफूले पनि त्यही भएर म तपाईलाई यो कुरा सम्झाउँदै छु अगाडि नै इमेल आईडी स्क्रिल अकाउन्टसित सेम हुनुपर्छ विथड्र रिक्वेस्टमा गएपछि यहाँनिर स्क्रिल छ ओके अब मेरो चाहिँ यहाँनिर अहिले मैले $8 गरे भनेर मैले 8.04 नै गरे भने मैले 8.03 गरिदिन्छु एक घटाएर गर्नु होला कमसेकम 1 सेन्ट 2 सेन्ट राख्नु होला म यसमा चाहिँ $8 को मात्रै विथड्र लगाउँछु अहिले ओके मैले $8 को विथड्र लगाएँ भने मेरो चाहिँ यसमा अरु यो स्क्रिलको फी $0.16 तर विथड्रल फी मेरो $0.64 र भ्यालु एडेड ट्याक्स भन्न आयो यो भ्याट चाहिँ तपाईको $0.8 को कट हुन्छ र तपाईले 6.4 मात्रै पाउनुहुन्छ मतलब तपाईको करिब देख्न सक्नुहुन्छ हैन र अबाउट $2 को हाराहारीमा चाहिँ तपाईको $1.6 को चाहिँ तपाईको यसमा चाहिँ चार्ज मात्रै लाग्ने छ तपाईको विथड्र गर्नको लागि हर कुनैमा लाग्छ यो चार्ज चाहिँ है तपाईले पेपालमा पनि गर्न सक्नुहुन्छ मैले पेपाल रिलेटेड चाहिँ एउटा भिडियो बनाएको छु डिस्क्रिप्सनमा लिंक छ मैले अगाडि पनि तपाईलाई भने त्यो हेर्न नछुटाउनु होला स्क्रिलको नि अकाउन्ट छैन लिंक छ डिस्क्रिप्सनमा हरेक कुरा तपाईलाई मैले प्रोवाइड गरेको छु हैन सेन्ड टोकन गर्नु र यो गरेपछि तपाईको नयाँ इमेल आईडी माफ गर्नु होला तपाईको इमेल आईडीमा चाहिँ तपाईको यो जान्छ है तपाईले जुन नयाँ इमेल आईडी युज गर्नु भएको हुन्छ चेन्ज गरेर जुन नयाँ बनाउनु भएको छ त्यसमा चाहिँ जान्छ यहाँबाट टोकन आएको हुन्छ 6 वटा नम्बर त्यो नम्बरलाई तपाईले यसमा चाहिँ टाइप गर्नुपर्छ
ओके म एकचोटि यहाँ रिचेक गर्छु ओके यो भएपछि तपाईँले सबमिट रिक्वेस्ट गरिदिनु र सबमिट रिक्वेस्ट गरेपछि यहाँनिर स्क्रिलमा कति जान्छ यो इमेल आइडीमा मेरो ओके यो इमेल आइडीमा मेरो $6.4 चाहिँ जानेछ र यो चाहिँ मेरो अबको केही समयमा 10 बिजनेस डेसम्म लाग्न सक्छ भनेको छ यसरी चाहिँ जान्छ र स्क्रिल एकाउन्ट मैले कसरी बनाउने बताइहालेँ मैले पेपालमा यदि तपाईँ लान चाहनुहुन्छ पेपाल एकाउन्टको रिलेटेड बताएँ मैले अरूमा विथड्र गर्न चाहनुहुन्छ त्यो पनि मैले तपाईँलाई बताइसकेको छु मैले तीनवटै मेन भिडियोहरूको लिङ्क डिस्क्रिप्सनमा राखिदिन्छु तीनवटै भिडियो तपाईँले टाइम निकालेर हेर्नु होला युजफुल छ तपाईँहरूको लागि त्यो हरेक सेक्टरमा काम लाग्नेछ र यसले पेमेन्ट 100% दिन्छ म तपाईँलाई यो पेमेन्ट रिसिभ भएपछि पनि अर्को एउटा भिडियो बनाएर जानकारी दिनेछु अब मैले अलि दिन त लाग्छ सो म धेरै टाइम यो भिडियोको लागि नै वेस्ट गर्न सक्दिनँ सो थ्याङ्क्स फर वाचिङ दिस भिडियो र यसरी चाहिँ तपाईँको स्क्रिल वालेटमा जान्छ मैले स्क्रिलको नि बनाउन सिकाइसकेकै हो तपाईँहरूलाई होप तपाईँलाई कुनै पनि प्रब्लम आउने छैन ओके म यहाँनिर तपाईँलाई स्क्रिलको नि देखाइदिन्छु एकचोटि मेरो स्क्रिल एकाउन्ट ओके ओके 1 मिनट वेट गर्नु म स्क्रिल एकाउन्ट तपाईँलाई म अगाडिपट्टि पनि देखाइदिन्छु लगइन गरेर ओके मेरो यहाँ स्क्रिल एकाउन्ट आएको छ मलाई 2 स्टेप अथेन्टिकेसनको लागि भनेको छ ओके कन्फर्म लगइन यस लगइन गर्छु मैले मेरो चाहिँ यहाँनिर स्क्रिल एकाउन्ट चाहिँ लगइन भएको छ देख्न सक्नुहुन्छ र मैले योबाट अलरेडी विथड्रल पनि लिइसकेको छु है अब मैले चाहिँ यसमा तपाईँलाई अरू केही देखाइरहनु पर्दैन मेरो विथड्रलमा गयो भने पनि देखाउँछ मेरो डिपोजिटमा गयो भने पनि देख्न सक्नुहुन्छ विथड्र पनि अप्सनहरू सबै एभाइलेबल छ मोबाइलमा पनि छ मेरो मोबाइल वालेटमा पनि तपाईँले गर्न सक्नुहुन्छ जम्मा फी $0.53 लाग्छ ब्याङ्कमा चाहिँ अलिकति फी हाई छ है र इन्स्टेन्ट हुन्छ मोबाइल वालेटहरुमा यो तपाईले युज गर्न सक्नुहुन्छ र मेरो ट्रान्ज्याक्सनमा गएर मैले तपाईलाई देखाउने भने अस्ति भर्खरै पनि मैले देख्नुहुन्छ अप्रिल 24 भनेको करिब करिब एक हप्ता आदि भएको छ एक हप्ता अलिकति बढी भयो होला त्यसमा चाहिँ मैले $31 को विथड्र पनि गरेको थिएँ मैले तपाईलाई यो पनि लाइभ देखाएकै थिएँ त्यो स्क्रिल वाला भिडियोमा गएर हेर्न सक्नुहुन्छ यसरी चाहिँ तपाईले लिन सक्नुहुन्छ केही दिनमा तपाईको ब्यालेन्समा आउँछ र तपाईले इसेवामा सिम्पली विथड्र गर्न मिल्छ थ्यांक्स फर वाचिङ दिस भिडियो हैव अ गुड टाइम जय नेपाल हजुरको दिन शुभ होस् र च्यानल सब्स्क्राइब गर्न चाहिँ नबिर्सिनु होला अनलाइन अर्निङ रिलेटेड भिडियोहरु आउनेवाला छ धेरै सिक्ने कुराहरु धेरै आउँदैछ च्यानलमा त्यसको लागि च्यानललाई सब्स्क्राइब गर्न भिडियोलाई लाइक गर्न नबिर्सिनु होला जय नेपाल हजुरको दिन शुभ होस्